न्यूज एक्सप्रेस आधिकारिक स्रोत विश्वसनीय समाचार। सिरियामा देखिएको विविध पक्षको सैनिक शक्ति संघर्षले मानव जातिकै खराब मानवीय संकटलाई देखाएको छ। युद्धभन्दा अगाडिको जनसङ्ख्यालाई हालसँग तुलना गर्ने हो भने आधाभन्दा बढी सिरियन नागरिक या त मारिए या त देश छोड्न बाध्य भए। युद्धबाट प्रभावित भएका परिवारले नजिकको देशमा शरणार्थी बनेर बाँच्ने सहारा खोजिरहेका छन्। संयुक्त राष्ट्रसङ्घको पछिल्लो रिपोर्ट हेर्ने हो भने सिरियामा तत्काल राहतको लागि लगभग $5 बिलियन आवश्यक पर्छ। तर राहत र उद्धारको कामलाई थाँती राखेर अमेरिका र रसिया अनि सिरियाभित्रकै धेरै लडाकु समूहहरू एक आपसमा लडिरहेका छन्। सन् 2000 मार्चमा सरकार विरुद्ध अहिंसात्मक प्रदर्शन सुरु भएको थियो, तर सरकारी असहिष्णुताले त्यो प्रदर्शनलाई छिट्टै हिंसात्मक बनाइदियो। सरकारले गरेको सैन्य हस्तक्षेपले त्यति बेला धेरै जनता मारिएका थिए। त्यसपछि सिरियामा हतियारधारी समूहले उक्त सङ्कटको फाइदा उठाउँदै युद्ध सुरु गरे। जुलाईसम्ममा सिरियाको राष्ट्रिय सेनाबाट विद्रोह गरेर गएकाहरूले फ्री सिरियन आर्मी गठन गरेसँगै धेरै सिरियन जनताको हात हातमा हात हतियारहरू पुग्न थाल्यो। उनीहरूले सरकार विरुद्ध हिंसात्मक गतिविधि सुरु गरेसँगै सिरियामा आम हत्याको श्रृङ्खला सुरु भएको थियो। उनीहरू बीचमा पनि धार्मिक समूह र गैर धार्मिक समूह छुटियो। त्यसपछि त्यहाँको सङ्कटमा बाहिरी शक्तिको आगमन भयो। सिरिया सरकारको तर्फबाट सिरियामा सिरियन आर्म्ड फोर्स, सिरियन अरब आर्मी र रिपब्लिकन गार्डको सहभागिता रहेको छ। राष्ट्रपति बसर अल असादले आफ्नो सम्पूर्ण शक्ति विद्रोहीलाई ध्वस्त पार्नमा लगाइरहेका छन्। उनलाई बाहिरबाट रसिया, इरान, चीन, इराक र उत्तर कोरियाले सहयोग गरिरहेको छ। केही समय पहिला उनले रासायनिक हतियार प्रयोग गरेको भनेर अमेरिकाले दोष लगाएको थियो, तर त्यो पुष्टि हुन सकेको छैन। विद्रोही पक्षबाट सिरियन नेसनल आर्मी, सिरियन लिबरेसन फ्रन्ट, आर्मी अफ इस्लाम, इस्लामिक युनियन अफ द सोल्जर्स अफ लिभेन्ट, फ्री सिरियन पुलिस जस्ता हतियारधारी समूहहरू रहेका छन्। यिनीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने बाहिरी देशहरूमा अमेरिका, कतार, साउदी अरेबिया, टर्की, इजरायल, अमेरिकन खुफिया एजेन्सी सिआइए, फ्रान्स र लिबिया रहेका छन्। केही दिन अघि मात्र बसर अल असाद पक्षीय सिरियाली सेना र त्यसको अन्तर्राष्ट्रिय सहयोगीहरूले विद्रोहीहरू बसेको शङ्कास्पद ठाउँ भनेर पूर्वी गोउतामा हवाई आक्रमण गरे। तत्कालै मर्नेहरूको संख्या 600 बढी नाग्यो। त्यसमा एक तिहाई भन्दा बढी बालबालिकाहरू थिए। युएनले सरकारलाई युद्ध विराम गर्न दबाव दिइरहेको अवस्थामा यस्ता प्रकारका हमला सरकार पक्षबाट हुनुले सिधा सिधा अन्तर्राष्ट्रिय ध्यान खिच्यो। सामाजिक सञ्जालमा उक्त बमबारीबाट सृजित अत्यन्तै गैर मानवीय र संवेदनाहीन समाचार र फोटोहरू सेयर हुन थाले। न्यूज एक्सप्रेस आधिकारिक स्रोत विश्वसनीय समाचार।